रुसी सेनामा कार्यरत नेपालीहरूलाई फर्काइदिन उनीहरूका आफन्तले माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रुसी सेनामा कार्यरत नेपालीका आफन्तले नेपाल फर्काइदिन माग गरेका हुन्। धेरै तलब पाउने प्रलोभनमा दलालहरूले रुसी सेनामा भर्ना हुन पठाएका नेपालीहरूका आफन्तले उनीहरूलाई नेपाल फर्काइदिन सरकारसँग अनुरोध नै गरेका छन्। साथै उनीहरूले सरकारलाई के गर्दा नेपाल फर्काउन सकिन्छ त्यसको पहल थालिदिन पनि आग्रह गरेका छन्। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले नेपालीहरूलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाएको बताए। सेनामा भर्ती भइसकेपछि युद्धमा लैजाने र नेपालीहरू बाँच्ने अवसर शून्य बराबर हुने भन्दै उनले रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाई युद्ध गराउने गरेको सुनाए। युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्न नियालिरहेको हुने तर रुसबाट भने खुला ठाउँमा लगेर भिडाउने रुसी भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपाली मारिएको उनको भनाइ थियो। अब हामी यसरी मैदानमा फिल्डमा जाने हो, युक्रेनहरू चाहिँ सिधै तपाईँको क्याम्पतिर बसेका हुन्छ, उनीहरूले चाहिँ हामीलाई नापी नापी हाल्छ क्या, त्यही भएर हाम्रो नेपालीहरू धेरै मरिरहेछ। त्यस्तै रुसी सेनामा भर्ती हुन गएका नेपालीका परिवार र आफन्तहरूले छिटो भन्दा छिटो उनीहरूलाई सरकारको तर्फबाट स्वदेश फिर्ता ल्याउने पहल गरिदिन आग्रह गरेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरू धेरै नै समस्यामा रहेको उनीहरूको भनाइ छ। पैसाकै लोभमा गएको भए पनि उनीहरूलाई सरकारले स्वदेश फिर्ता ल्याउने पहल गरिदिनुपर्ने उनीहरू बताउँछन्। अब सबै पैसा नै हो भन्ने कुरा त्यही टाइममा उहाँहरूले बुझ्नु भएन, तर पनि अहिले आएर चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भइरहेछ। किनभने उहाँहरूले सधैँ भन्दै हुनुहुन्छ बहिनी गाह्रो छ सोचे जस्तो छैन रहेछ। उहाँ त अब असोज 25 बिन भएको अहिलेसम्म चाहिने छैन, सम्पर्क बिनमा छ। अब नेपाल सरकार अब यो पत्रकार साथीहरूबाट हाम्रो अब चाहिने तपाईँले पहल गरिदिनु पर्यो कि कस्तो गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू धेरै मरिरहेको भनेर सुनिछु। यसैबीच रुसी सेनामा कार्यरत रामकुमार प्रधानका साडु दाई नारायण खड्गीले असोज 25 सम्पर्कविहीन रहेको बताएका छन्। असोज 25 घरमा सम्पर्क गरेका राजकुमार त्यस यता सम्पर्कमा नआएको र उनको अवस्था अज्ञात रहेको खड्गीले सुनाए। दुवै प्रहरीमा जागिर गर्दै आएका रामकुमारलाई मासिक 3 लाख तलब पाउने भनेर रुस लगिएको थियो, तर रुस पुगेपछि मासिक 2 लाख रुपियाँ पाउने भनेर एग्रिमेन्ट गरिएको उनले बताएका छन्। दलाललाई 7 लाख रुपियाँ तिरेर रामकुमार रुस पुगेका थिए। त्यस्तै उदयपुरका पदम घिमिरे समेत 2 महिनादेखि सम्पर्कमा आएका छैनन्। उनकी श्रीमती टिनाले 2 महिनादेखि सम्पर्क नै नभएको बताए। फोनमा कुरा हुँदा अब हामीहरू रेड जोन क्षेत्रमा लाग्दैछौँ भनेको र त्यसपछि अहिलेसम्म जानकारी नआएको उनको गुनासो थियो। त्यस्तै कैलालीकी चाँदनी विष्टका श्रीमान देवर र नातामा नाति पर्ने रुसी सेनामा कार्यरत छन्। श्रीमान र देवरसँग बेला बेला फोनमा कुरा हुन्छ, तर केही दिन अगाडि तालिम सकेर युक्रेनी सीमा क्षेत्रमा खटाइएपछि नातिसँग सम्पर्क नभएको उनको भनाइ छ। यता इलामका सन्तोष केरुङ गत असोज 8 रुसी सेनामा भर्ती हुन गएका थिए। त्यस्तै इलामकै राजकुमार मुखिया गत अक्टोबरमा रुसी सेनामा भर्ती भएको तर सम्पर्कमा नरहेको परिवारले जनाएको छ। रुसी सेनामा धेरै नेपालीहरू भर्ना भएको भन्दै उनीहरूका आफन्तले रुस सरकारसँग कुरा गरेर नेपालीको भर्ना रोक्नुपर्ने र भर्ना भएका नेपालीलाई फिर्ता बोलाउनु पर्ने माग गरिरहेका छन्।